नमस्ते, आजको मार्केटको बारेमा तपाईँलाई जानकारी गराउँछु र हिजोको मार्केट र आजको मार्केटमा डिटेल्स भन्छु। जस्तै हिजोको मार्केट हेर्ने भने हिजोको मार्केटबाट तपाईँले क्यान्डललाई एनालाइसिस गर्ने भने क्यान्डल भनेको चाहिँ मर्निङ स्टार भनेको छ है, मर्निङ स्टार क्यान्डल बना होइन, एकदमै यता भन्दाखेरि राम्रो क्यान्डल बना। र यो अर्को भनेको चाहिँ ओपन बुलिस मारुबुजु क्यान्डल बना है, ओपन बुलिस मारुबुजु। यो क्यान्डल भनेको चाहिँ एकदमै के हुन्छ भन्दाखेरि धेरै कम भेटिन्छ, तर यो भेटिने भनेको चाहिँ एकदमै के भन्दा भन्दाखेरि राम्रो मानिन्छ है। चाहिँ मर्निङ स्टार पनि एकदमै राम्रो भयो, ओपन मारुबुजु ओपन बुलिस मारुबुजु क्यान्डल पनि के भयो त एकदमै राम्रो भयो। भनेपछि तपाईँले नर्मल्ली आजको मार्केट हेर्ने भने हिजोको मार्केटले 2420 पोइन्ट लाई क्लोजिङ भयो, 2420 पोइन्ट क्लोजिङ भनेपछि चाहिँ एकदमै के त भन्दाखेरि 95 पोइन्टले के त भन्दाखेरि बढेको छ। भनेपछि अब आजको मार्केटमा के गर्ने त, किन्ने या बेच्ने, त्यही दुईवटा कुरा तपाईँले हेर्नुपर्ने। जस्तै आजको मार्केट के हुनसक्छ भन्यो भने आजको क्यान्डल भनेको इन्डिसेन्ट क्यान्डल बनाउनसक्छ, भनेको मतलब डिमान्ड र सप्लाईको के हुन्छ भन्दाखेरि झगडा हुनसक्छ। भनेपछि बायर पनि धेरै आउने अनि सेलर पनि के हुन्छ भन्दाखेरि धेरै आउनसक्छ, किन भन्दाखेरि यत्रो बढिसकेपछि सेलर आउनु भनेको के हुन्छ, स्वाभाविक कुरो हुन्छ। भनेपछि आजको मार्केट भनेको एकदमै के हुन्छ, भोलुटाइल हुन्छ, एकदमै भोलुटाइल हुन्छ। र आजको तपाईँले डिसिजन लिँदाखेरि चाहिँ नर्मली फर्स्ट डिसिजन तपाईँले लिँदाखेरि चाहिँ जस्तै कि 2420 क्लोजिङलाई आज एकदमै ध्यान दिनुपर्ने हुन्छ, तपाईँले क्लोजिङलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। र क्लोजिङलाई ध्यान नदिएन भने पनि तपाईँले 1 बजेसम्म तपाईँले एकदमै वाच गर्नु पऱ्यो। 1 बजेसम्म तपाईँले के वाच गर्नु पऱ्यो भने नर्मली केही नहुने, एकचोटि यहाँ खोल्नुहोस्। यहाँ खोलेपछि 15 मिनटको क्यान्डल के हुनु पऱ्यो भन्दाखेरि बुलिस हुनु पऱ्यो 1 बजेभित्रमा। यदि 15 मिनटको क्यान्डल बुलिस देख्नु भयो 1 बजेभित्रमा भने तपाईँले किन्न सक्नुहुन्छ, तपाईँले एउटा लेभलमा किन्न सक्नुहुन्छ। र अर्को कन्फर्मेसन तपाईँले कतिखेर गर्ने भन्दाखेरि यदि 2420 माथि क्लोजिङ दियो अथवा 2425 थियो अथवा 2430 थियो, सँग मतलब भएन, तर 2420 के हुनु पऱ्यो भन्दाखेरि माथि क्लोजिङ दिनु पऱ्यो। यदि माथि क्लोजिङ दियो भने चाहिँ एउटा लेभलमा बाई सिग्नल आउन सक्छ। र यदि 2420 मुनि क्लोजिङ दियो भने तपाईँ आज नकिन्नुहोस्, तपाईँले के गर्नुहोस् भन्दाखेरि भोलि अथवा पर्सि तपाईँले किन्नुहोस्। त्यतिखेर के हुन्छ भन्दाखेरि 1-2 दिन घट्न सक्छ, त्यसपछि फेरि के हुन्छ बढ्न सक्छ। भने मतलब तपाईँले नोट के गर्नु पऱ्यो भन्दाखेरि फर्स्टमा यदि 15 मिनटको यो मिनटको बुलिस भयो 1 बजेभित्रमा एउटा बाई गर्न सक्नुभयो, अथवा तपाईँले लास्ट आवरमा एकचोटि हेर्नुहोस्, लास्ट आवरमा तपाईँले 2420 माथि क्लोजिङ दियो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। 2420 मुनि क्लोजिङ दियो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आज बाई गर्न सक्नुहुन्न। र 1 बजे नै तपाईँले थाहा हुन्छ, 1 बजेको यो नेगेटिभ छ बेरिस छ भने तपाईँ किन्दै नकिन्नुहोस्, 1 बजेभित्र यो बुलिस हो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि किन्नुहोस्। अब इन्डिकेटरबाट तपाईँलाई भन्दैछु, इन्डिकेटरबाट हेर्ने भने जस्तै कि सुपर 10 इन्डिकेटरले एउटा लेभलमा बाई सिग्नल दिएको छ, त्यसै गरी एमएससीडले के गरेछ भन्दाखेरि इन्ट्रेस्टेड गर्न आँटेको छ। भनेपछि सुपर 10 पनि इन्डिकेटर वाइज तपाईँले सुपर 10 पनि बाई सिग्नल दियो, र एमएससीडले पनि के दिएको छ भन्दाखेरि एउटा लेभलमा बाई सिग्नल दिएको छ। भनेपछि अब तपाईँले इन्डिकेटर वाइज चाहिँ बाई सिग्नल दियो, अब तपाईँले फिबोनाचीबाट तान्नु, फिबोनाचीबाट माथिबाट मैले तल तानेको छु। फिबोनाचीबाट के भन्छ भने यदि 2450 ब्रेकआउट दियो, यदि 2450 ब्रेकआउट थियो क्लोजिङ है, जहिले पनि मैले के भने भन्दाखेरि क्लोजिङ तपाईँले वाच गर्नु पऱ्यो। यदि 2450 माथि ब्रेकआउट दियो भने तपाईँले कहाँ जाने भन्दाखेरि यहाँ सिधा यहाँभन्दा टार्गेट कहाँ आउँछ भन्यो भने 2630 तपाईँको टार्गेट आउँछ फिबोनाचीबाट। भनेपछि तपाईँले 2450 के हुनु पऱ्यो भन्दाखेरि ब्रेकआउट हुनु पऱ्यो। यदि 2450 ब्रेकआउट भयो भने चाहिँ कति जान्छ भन्दाखेरि 2630 के त भन्दाखेरि जान सक्ने देखिन्छ। यो केबाट भन्यो भने फिबोनाचीबाट तपाईँले हेर्ने भने, त्यसै गरी म अर्को आउँछु तपाईँले केबाट भन्दाखेरि पिबोर्डबाट तपाईँले म हेरिदिन्छु, पिबोर्डबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। पिबोर्डबाट हेर्ने भने जस्तै कि S2 कतिमा छ भन्दाखेरि 2390 चाहिँ हिजो ब्रेकआउट गरेर बसेको छ, अब भनेको चाहिँ S1 तपाईँको टार्गेट हो, भनेको चाहिँ 2420 तपाईँको टार्गेट हुन्छ। यदि यो ब्रेकआउट गर्न सक्यो भने अनि मात्रै के हुन्छ भन्दाखेरि 2575 तपाईँको टार्गेट जान्छ, पिबोर्डमा आउँछ त्यसपछि। भने मतलब पिबोर्डले आफ्नै पोइन्ट दिएको हुन्छ, फिबोनाचीले आफ्नै पोइन्ट दिएको हुन्छ, इन्डिकेटरले आफ्नै किसिमले भनिरहेको हुन्छ, तर डिसिजन के हुन्छ भन्दाखेरि तपाईँले लिनुपर्ने हुन्छ। अब त्यसै गरी तपाईँ इसिमो क्लाउडबाट हेर्ने भने हामीले के मान्छौँ भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिग्नल हुन्छ, यहाँ कन्भर्जन लाइन ब्रेकआउट हुनु भनेको चाहिँ क्यान्डलले कन्भर्जन लाइन ब्रेकआउट गर्नु भनेको फर्स्ट सिग्नल हुन्छ। त्यसै गरी बेस भनेको चाहिँ 2481 चाहिँ के छ भन्दाखेरि यसले बेस छ, बेस लाइन छ। भनेपछि सेकेन्ड सिग्नल कतिखेर आउँछ भन्दाखेरि जबसम्म 2481 ब्रेकआउट हुँदैन तबसम्म तपाईँले सेकेन्ड सिग्नल आउँदैन। थर्ड सिग्नल भनेको कन्भर्जन लाइन र बेस लाइनलाई इन्टरसेक्ट गरेको हुन्छ। भने मतलब तपाईँले ओभरअल हेर्ने भने आजको मार्केट तपाईँले वाच गर्नुहोस्, आजको मार्केट वाच गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि एकदमै भोलिटाइल हुनसक्छ, एकदमै भोलिटाइल हुन्छ। भोलिटाइल सँगसँगै तपाईँले के ध्यान
दिनु पर्यो भन्दाखेरि एक बजे भित्रमा चाहिँ यो 15 मिनटको चाहिँ बुलिस छ कि छैन त्यो ध्यान दिनुहोस्, र यदि बुलिस भयो भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ र सँगसँगै तपाईँले लास्टमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। कतिखेर भने यदि 2420 भन्दा माथि क्लोजिङ डे भने इन्ट्री गर्ने, 2420 भन्दा माथि क्लोजिङ डे भने तपाईँलाई आज इन्ट्री गर्नु पर्दैन, 2-3 दिन वेट गर्नुहोस्। त्यसपछि फेरि के त भन्दाखेरि एउटा बढ्न सक्छ, भनेको मतलब यो क्यान्डल बनाउन सक्छ, यो ठुलो क्यान्डल बनायो, यो इन्डिसेन्ट क्यान्डल बनायो, एकदमै भोलिटाइल बनायो, अनि एक दुई दिन घट्न सक्छ, अनि फेरि अर्को दिन के हुनसक्छ भन्दाखेरि बढ्न सक्छ। र आजको स्ट्राटेजीमा तपाईँले यो चाहिँ एकदमै के गर्नु पर्यो भन्दाखेरि तपाईँले फलो गर्नु पर्यो। हस् त आजलाई यति नै, नमस्ते।